कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। विक्रम सम्वत 2077 सालको हामी समाप्तिको पूर्व सन्ध्यामा छौँ। यो वर्ष कसरी बित्यो, मुलुकमा विकास निर्माणका कामहरू कसरी हुन सके, विकास निर्माणलाई प्रभावित गर्ने अरू पक्षहरू के रहे, हामी कहाँनिर उभिन सफल भयौँ, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेपाल सरकारका पूर्व सचिव, जो लामो समय अर्थ सचिवका रूपमा पनि रहनुभयो, शान्तराज सुवेदीसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। हामी समृद्ध नेपाल सुखी नेपालीको नाराका साथ अगाडि बढिराखेका छौँ र हरेक वर्ष हामी आफ्ना गतिविधिका क्रियाकलापका मूल्याङ्कन गर्छौँ। तपाईले 2077 सालमा हामीले चाहिँ यी कुराहरू प्राप्त गर्न सक्यौँ भनेर नोटिस गर्नुभएको, आफ्नो जानकारीमा राख्नुभएका प्रमुख विषयहरू चाहिँ के हुन्? धन्यवाद। अब 2077 साल कस्तो रह्यो त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। खास गरी सरकारले लिएको नीति, सरकारका कार्यक्रम, सरकारको बजेट, सरकारले देखाएको तदारुकता, यी लगायतका विषय नीतिगत रूपमा हेर्दा, कानुनी रूपमा हेर्दा कोसिस चाहिँ गरेको राम्रो देखिन्छ। जनता केन्द्रित, जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न खोजेको देखिन्छ। तर विश्वव्यापी समस्या कोभिड हाम्रो अगाडि आयो। 77 मात्रै होइन, 76 सालदेखि नै यो आयो। यसको बढी प्रभाव 77 सालको अन्तिममा, वैशाख जेठ असार र 76 सालको अन्तिममा र 77 सालको सुरुमा, र यो वैशाख जेठ असार मात्रै होइन, साउन भदौ असोज कार्तिकसम्म पनि गयो। त्यसले गर्दा सरकारले चाहेका कार्यक्रमहरू कार्यान्वयन गर्न एउटा कोभिडले पनि दिएन। अर्को कुरो, हाम्रा नीतिगत विषयहरू, कार्यक्रमहरू राम्रा पनि छन्, तर हामीले कतिपय कार्यक्रमहरू समयमा अगाडि बढाउँदैनौँ। समयमा त्यसलाई कार्यान्वयनमा लान कठिन पनि छ विभिन्न कारणहरूले। त्यसले गर्दा सरकारले चाहेका यी काम कारबाही अथवा क्रियाकलापलाई स्मुथली, राम्रोसँग कार्यान्वयन गर्न सक्ने समय चाहिँ यो वर्षको सुरुतिर भएन। खास गरी आर्थिक वर्ष हेर्ने हो भने पहिलो 6 महिना यो अलिकति डिस्टर्ब नै भएर गयो। तर कस्तो छ भने सरकारले विभिन्न कार्यक्रमहरू ल्याएको छ। समृद्ध नेपाल सुखी नेपालीको मुख्य आधार भनेको जनता केन्द्रित कार्यक्रम नै हो। जनतालाई हामीले के दिन सकियो? अब अहिलेको समस्या भनेको कोभिडले निम्ताएको समस्या अहिले जनता केन्द्रित हो। सरकारले केही कोसिस पनि गरेको छ कोभिडलाई व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने, र यसको व्यवस्थापनमा तिनै तह, सङ्घ, प्रदेश र स्थानीय तहले तदारुकता देखाएका पनि छन्, काम पनि गरेका छन्। र पछिल्लो चरणमा यो खोपको व्यवस्थापनमा पनि सरकार पुगिसकेको छ। तर कतिपय चाहिँ आफ्नो हातमा नभएको, आफूले चाहेर पनि गर्न नसकेको अवस्था पनि देखियो। कतिपय सरकारले ल्याएका कार्यक्रमहरू विवादित पनि भए। कतिपय कार्यक्रमहरू कार्यान्वयन गर्न हाम्रो सरकारी संयन्त्र छ, जुन प्रशासन संयन्त्र छ, त्यसले समयमा अगाडि नबढाइदिँदा कार्यक्रमहरू कार्यान्वयन हुन सकेनन्। जस्तै कोभिडले सबभन्दा बढी प्रभाव पारेको क्षेत्र रोजगारीको क्षेत्र हो। रोजगारीको क्षेत्रमा, खास गरी पर्यटन क्षेत्रमा पनि रोजगारीमा अत्यन्त नकारात्मक प्रभाव पर्यो, उद्योग क्षेत्रमा पनि पर्यो, र हाम्रो अन्य सेवा, यातायात, बैंकिङ, बिमा लगायतका क्षेत्रमा पनि पर्यो। यी सबै, होटल रेस्टुरेन्टमा पर्यो, हवाई क्षेत्रमा अत्यन्त ठुलो प्रभाव पर्यो। र त्यो कार्यक्रम, त्यो समस्यालाई सम्बोधन गर्न सरकारले जुन कार्यक्रमहरू ल्याएको थियो, ती कार्यक्रम साउन 1 गते नै अथवा त्यहाँ सुरुदेखि नै कार्यान्वयनमा जान सकेनन्। जसले गर्दा रोजगारीमा जुन रूपमा हामीले अपेक्षा गरेका थियौँ, रोजगारी सिर्जना गर्ने अथवा विदेशमा रोजगारी गुमाएर आउने हाम्रो जनशक्तिलाई यहाँ व्यवस्थापन गर्ने, र यहीँ पनि उद्योगमा, सेवा क्षेत्रमा रोजगारी गुमाएकालाई जुन व्यवस्थापन गर्ने हामीले सोचेका थियौँ, त्यो कार्यक्रम सफल हुन सकेन। यहाँले भन्दै गर्दा मैले एउटा सम्झेँ, जस्तो पर्यटन वर्ष 2020 थियो, हो, त्यही यो 76 र 77 को बिचमा पर्यो। हो। अब नेपाल भ्रमण वर्ष भनेर जुन 2020 राखिएको थियो, अब दुर्भाग्य नै भन्नुपर्छ, नेपाल भ्रमण वर्ष 2020 कै अवधिमा यो विश्वव्यापी समस्या पहिलो 3 महिना नबित्दै पहिलो 3 महिना पूर्वाधार
हामी अलिकति जुनसुकै नीति कार्यक्रमहरू ल्याउँछौँ त्यसलाई तत्काल समय तालिका बनाएर कार्यान्वयन गर्न हामी पछि नै पर्छौँ। त्यसमा यो हाम्रो समस्या अथवा कमजोरी नै हो। पहिलो 3 महिनामा तयारी पनि हुँदै थियो, यसलाई कसरी अगाडि बढाउने भन्ने पनि केही चल्दै थियो। तर पहिलो 3 महिनाकै अवधिमा यो अहिलेको कोभिड समस्या चाइनाबाट सुरु त भयो, त्यसले प्रभाव पार्यो। हामीले चाहेर मात्रै यो कार्यक्रम सफल हुने पनि होइन। पर्यटन क्षेत्रलाई चलायमान बनाउन, पर्यटकलाई आकर्षण गर्न, यहाँ ल्याउन विदेशी पर्यटक आउनुपर्ने हुन्छ। अब मान्छेको आवत जावत नै अब रोक्नुपर्ने अवस्था आयो। जब विदेशी पर्यटक नै आउन सक्ने सम्भावना भएन, यो कार्यक्रम अगाडि बढ्ने कुरो पनि भएन। त्यसकारण यो कार्यक्रमले सफलता पाएन भन्नलाई कुनै अब व्यक्तिलाई, कुनै संस्थालाई, सरकारलाई दोष दिनुपर्ने मैले देख्दिनँ। यो चाहिँ समस्या विश्वव्यापी समस्याले नै हो। जस्तै एउटा उदाहरण दिन्छु मैले, प्रधानमन्त्री रोजगार कार्यक्रम यस्ता कार्यक्रमहरू थिए। कतिपय कार्यक्रमहरूले यो समस्यालाई समाधान गर्नलाई केही सहयोग पुर्याउँथे। विदेशबाट फर्केर आएका बेरोजगार युवाहरूलाई व्यवस्थापन गर्ने विषय थियो। खास गरी भारतबाट रोजगारी गुमाएका, यहीँ पनि दैनिक मजदुरी गरेर खाने, अनौपचारिक क्षेत्रमा काम गर्ने, ज्यालादारी गर्नेहरूले निकै लामो समयसम्म दुःख पाए। तिनीहरूलाई व्यवस्थापन गर्न सक्ने थियो। तिनीहरूलाई व्यवस्थापन गर्न सरकारले केही योजना पनि ल्याएको थियो, कार्यक्रम पनि ल्याएको थियो। खास गरी ठुला विकास आयोजनाहरूमा, विकास निर्माणका काममा यिनीहरूलाई काममै लगाउने र पारिश्रमिक दिने किसिमले योजना पनि बनाएको थियो। ती महत्त्वपूर्ण कार्यक्रमहरू समयमा कार्यान्वयन हुन सकेनन्। यसले गर्दा लक्षित उद्देश्य पुरा हुन सकेन, हामीले लक्ष्य हासिल गर्न सकेनौँ। एउटा अर्को बजेट कार्यान्वयनमा हामी समयमै गएको भए र महत्त्वपूर्ण आयोजनाहरूलाई समयमै कार्यान्वयन गर्न सकेको भए अथवा पुँजीगत खर्चलाई बढाउन सकेको भए सायद निजी क्षेत्र पनि त्यसमा योगदान गर्न सक्थ्यो र अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्थ्यो। त्यो पनि पछिल्लो चरणमा केही अगाडि बढे पनि पहिलो आर्थिक वर्षको 6 महिनामा अत्यन्त कमजोर रह्यो। त्यो कमजोर रहनुमा कोभिडलाई दोष त दिइयो, तर हाम्रो प्रशासन संयन्त्र छ, विकास निर्माण सञ्चालन गर्ने मन्त्रालयहरूको तदारुकता छ, आयोजना प्रमुखहरूको कार्य सम्पादनको स्तर छ। यो लगायत विगतका आयोजनाहरूलाई निरन्तरता दिने अथवा नयाँ आयोजनाहरूलाई कार्यान्वयनमा तत्काल लैजाने यी समस्याहरू पनि देखिए। यसले गर्दा नयाँ आयोजनाहरू ल्याइएका छन्, नयाँ कार्यक्रमहरू ल्याइएका छन्। अस्ति भर्खर हाम्रो एउटा बहुउद्देश्य आयोजना सुनकोशी मरिन आयोजना उद्घाटन भएको छ। ती शिलान्यास गरेका, उद्घाटन होइन शिलान्यास भएको छ। ती ठुला आयोजनाहरू जसरी अगाडि बढेका छन्, योभन्दा अगाडि पनि राष्ट्रिय गौरवका करिब 24वटा आयोजनाहरू छन्। अर्को रूपान्तरणकारी आयोजना भनेर 15औँ योजनामा हामीले 18वटा आयोजनाहरू हामीले प्रस्तुत गरेका छौँ। यसरी हेर्दा ती आयोजनाहरू अत्यन्त महत्त्वपूर्ण छन्। नेपालको पूर्वाधार विकासमा फड्को मार्न सक्ने छन्। जनताको जीवनस्तर राख्नु भएको छ, त्यसको चाहिँ विकासको गति चाहिँ अत्यन्त सुस्त छ। हो, मैले यिनै आयोजनासँग जोड्दै थिएँ। यस्ता महत्त्वपूर्ण आयोजना छन्, तर हामी हेरौँ मेलम्ची कति वर्षमा काठमाडौँमा पानी खान पाइयो। मेलम्ची त एउटा पछिल्लो उदाहरण हो। हाम्रो राष्ट्रिय गौरवकै आयोजनाको रूपमा हामीले पश्चिम सेती आयोजनालाई हामीले पहिलेदेखि नै अगाडि बढाएका छौँ र त्यो आयोजना अहिले कसले बनाउने, कुन मोडालिटीमा बन्ने अहिलेसम्म तय भएको छैन। बुढी गण्डकी अहिले त्यही समस्यामा जेलिएको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको समस्या पनि निजगढ विमानस्थल त्यस्तै छ। फास्ट ट्र्याक सेनाले लिएपछि अगाडि बढेको छ, राम्रो द्रुत गतिमा अगाडि बढेको छ। त्यसकारण हाम्रो महत्त्वाकांक्षी आयोजनाहरू हामीले अगाडि बढाएका छौँ। यो आर्थिक वर्षमा पनि केही महत्त्वपूर्ण आयोजनाहरू हामीले अगाडि बढायौँ, तर ती आयोजनाहरूको कार्यान्वयनको लागि पर्याप्त साधन स्रोत चाहिन्छ। पर्याप्त बजेट छ कि छैन एउटा, र त्यहाँ काम गर्ने टिम डेडिकेटेड भनौँ न, समर्पित त्यो काममा लाग्ने छ कि छैन, समयमा काम हुन्छ कि हुँदैन, र त्यो काम कसले गरेको छ, ठेकेदारले समयमा काम गरेको छ कि छैन, भने त्यसलाई कारबाही भयो कि भएन, अथवा त्यो काम हेर्ने जिम्मा लिएको मान्छेले अनुगमन प्रभावकारी बनायो कि बनाएन, र त्यो सबैको समग्र अनुगमन कस्तो रह्यो। यी सबै कुराहरूलाई नै यो विकाससँग सम्बन्धित, आयोजना कार्यान्वयनसँग सम्बन्धित विषयहरू यिनीहरू हुन्। यी विषयमा हामीले ध्यान दिन सकेनौँ, राम्रो काम गर्ने मान्छेलाई हामीले प्रोत्साहन पुरस्कृत गर्न सकेनौँ, र काममा अलिकति त्यति ध्यान नदिने अथवा नेग्लिजेन्स गर्ने अथवा कामलाई प्राथमिकता नदिने, तोकिएको समयमा तोकिएको काम नगर्ने व्यक्तिलाई
कारबाही पनि गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री स्वयंले मन्त्रीहरूसँग, मन्त्रीले सचिवसँग, सचिवले विभागीय प्रमुखहरूसँग कन्ट्र्याक्ट गर्नु कार्य सम्पादन सम्झौता गरियो। यो कार्य सम्पादन सम्झौतामा निश्चित कामहरू तोकिएका छन्। यी कामहरू यो आर्थिक वर्षमा मैले सम्पन्न गर्छु भन्ने किसिमले तोकिएका छन्। ती काम तोक्दा साधन स्रोत पनि दिएको छ, काम पनि दिएको छ, समय पनि दिएको छ र त्यो दुवै पक्षको सल्लाह सहमतिमा भएको सम्झौता हो। अब हेर्नुहोस् कार्यान्वयनको अवस्था कस्तो रह्यो। केही चाहिँ कोभिडले समस्या देखायो, गर्न सकिएन। तर त्यो कोभिड यो आर्थिक वर्षको लागि न्यू हुनसक्छ, त्योभन्दा अघिल्लो वर्षको लागि नहुन सक्छ। हामीले त्यसलाई समयमा कार्यान्वयन गर्ने किसिमले सम्झौता गऱ्यौँ, त्यसपछि त्यसलाई जति हामीले प्राथमिकता दिनुपर्ने थियो त्यो प्राथमिकतामा प्रधानमन्त्रीको स्पिरिट त पोजिटिभ हो नि, होइन? एउटा सम्झौता गर्ने एकले अर्कोसँग र निर्धारित समयमा कार्य सम्पादन गर्ने कुरा त पोजिटिभ हो। प्रधानमन्त्रीको मैले चाहना, विकासप्रतिको सोचाइ र काम गर्नुपर्छ भन्ने उहाँको जुन दृढ सङ्कल्प छ त्यसलाई सकारात्मकै लिनुपर्छ। तर अलिक बढी महत्त्वाकाङ्क्षी योजनाहरूमा पनि हात हालेको जस्तो देखिन्छ, होइन? जस्तो पछिल्लो समय भन्नुभयो भने 165वटा निर्वाचन क्षेत्रमा सडक पुर्याउने कुरो त पोजिटिभ हो, तर बजेट चाहिँ छैन, होइन? आयोजना कार्यान्वयन अथवा विकास निर्माणका काम, मुलुकलाई अगाडि बढाउने काम, अर्थतन्त्रलाई सबल बनाउने काम, जनताका आधारभूत आवश्यकता पुरा गर्ने काममा महत्त्वाकाङ्क्षी योजना कार्यक्रम नै राख्नुपर्ने हुन्छ। किनभने यो 1 वर्षको लागि होइन, 2 वर्षको लागि होइन, यसले केही समय लिन्छन्। तर ती महत्त्वाकाङ्क्षी योजनाहरू घोषणा भइसकेपछि त्यसलाई व्यवस्थापन कसरी गर्ने, साधन स्रोतको व्यवस्थापन कसरी गर्ने, कार्यान्वयनमा कसरी जाने भन्ने विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। 165वटा सडकको विषयमा मलाई लाग्छ सबै नयाँ सडक पनि नहुन सक्छन्। कतिपय आयोजना पहिले अधुरा भएका र त्यसलाई लगेर गाउँपालिका, नगरपालिकाको केन्द्रसँग जोड्ने पनि हुन सक्छन्। कतिपय नयाँ पनि हुन सक्छन्। कतिपय आयोजनाहरू आवश्यक देखिएर स्थानीय तह र प्रदेशले पनि सुरु गर्न अनुरोध गरेका आयोजनाहरू पनि हुन सक्छन्। ती आयोजनाहरूलाई शिलान्यास गर्नु आफ्नो ठाउँमा छ, तर ती आयोजना कहिले सक्ने हो, त्यसलाई साधन स्रोतको व्यवस्था के गर्ने हो। अब त्यो प्रधानमन्त्रीले घोषणा गरिसकेका आयोजनाहरू पक्कै पनि छलफल भएर घोषणा गरिएको छ, अवधि तोकिएको छ, 55 अर्ब जति रकम लाग्छ भनेको छ। मलाई लाग्छ 165 सडकलाई 55 अर्बले पुग्दैन र यो निश्चित समयमा सकिने अवस्था भए पुग्न सक्थ्यो, तर निश्चित समयमा पनि सकिन्न। त्यसलाई अब राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयले प्रत्येक वर्ष कति काम गर्ने र कति वर्षमा सम्पन्न गर्ने त्यो किसिमले बजेट विनियोजन गर्नुपर्छ। र हाम्रो एउटा समस्या के छ भने हामी पुँजीगत खर्च भएन, विकास निर्माणका काम भएन, आयोजना समयमा सम्पन्न भएन भन्छौँ। तर हाम्रो बजेट विनियोजन प्रणाली भनौँ, अथवा म नै अर्थ मन्त्रालयमा बसेर आएँ, हाम्रो चाहिँ बजेट खर्च गर्ने प्रणाली भनौँ, अथवा हाम्रो बजेट बनाउने प्रणाली नै एकपटक सोच्नुपर्ने अवस्था छ। हामी पुरातन परम्परागत शैलीमै छौँ। हामी आयोजनाहरू कसरी छान्ने, त्यो आयोजना कति आवश्यक छन् भन्ने भन्दा पनि सकेसम्म सबैलाई चित्त बुझाउने किसिमले, सबैको सुन्ने किसिमले, सबैका कार्यक्रमहरू त्यहाँ परुन् भन्ने किसिमले थोरै थोरै बजेट छर्दिने, राख्ने, सबैलाई खुसी बनाउन खोज्ने काम कहिले नहुने किसिमले पनि गर्छौँ। त्यसले गर्दा प्राथमिकतामा राख्ने आयोजनाहरू छुट्याउने र तिनीहरूलाई कार्यान्वयन गर्न पुग्ने बजेट विनियोजन गर्ने किसिमको प्रणाली विकास गर्न सकियो भने त्यसले केही न केही यी आयोजनाहरू सम्पन्न हुन सक्छन्। र अहिले पछिल्लो चरणमा अब सङ्घीय सरकारले बजेट बनाउँदैछ, हेर्नै पर्ने हुन्छ। अब सानातिना आयोजनामा हात हाल्नु हुँदैन, किनभने प्रदेश छ, स्थानीय तह छ, संविधानले उनीहरूलाई स्पष्ट रूपमा काम तोकिदिएको छ, अधिकार दिएको छ। साधन स्रोत पनि अनुदानको माध्यमबाट, राजस्व बाँडफाँडको माध्यमबाट, कर सङ्कलनको माध्यमबाट उनीहरूले पर्याप्त पाएका पनि छन्। त्यसकारण अब सङ्घीय सरकारले कुन हदसम्म कस्ता आयोजनाहरू सञ्चालन गर्ने, के कार्यक्रम सञ्चालन गर्ने भन्ने विषयमा निकै ध्यान दिनुपर्ने देख्छ। तपाईँले हेर्दाखेरि प्राथमिकता चाहिँ के हुन सक्छ सङ्घीय सरकारको प्राथमिकता? सङ्घीय सरकारको प्राथमिकता स्पष्टै छ। सङ्घीय सरकारको प्राथमिकता अब अघि नै भनियो, समृद्ध नेपाल, सुखी नेपाली। यसको लागि जनताका आधारभूत आवश्यकता, सामाजिक पूर्वाधार शिक्षा र स्वास्थ्य नै हुन्। स्वास्थ्य क्षेत्रमा अहिले लगानी बढाउनु पर्ने अत्यन्त ठुलो आवश्यकता छ र कोभिडको कारणले गर्दा यसलाई व्यवस्थापन गर्न र गाउँ गाउँमा गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउनलाई पनि स्वास्थ्य क्षेत्रमा लगानी बढाउनु पर्ने अवस्था छ।
आखिर प्रदेश वा स्थानीय तहले स्वास्थ्यमा काम गरे पनि साधन स्रोत त सङ्घले नै व्यवस्थापन गरिदिनु पर्ने हुन्छ, अनुदानको माध्यमबाट दिनुपर्ने हुन्छ। त्यसकारण अहिलेको अवस्थामा स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्ने त छ नै। शिक्षा क्षेत्रमा पनि पछिल्लो चरणमा व्यापक समस्या देखिएको छ। शिक्षा क्षेत्रमा निजी क्षेत्रले पनि दुःख पाएको छ। मैले एउटा तथ्याङ्क एउटा अध्ययन भएको थियो, पढेको थिएँ, लगभग 1,50,000 को हाराहारीमा शिक्षकहरूले समयमा तलब खान पाएनन्, जुन निजी विद्यालयहरूमा पढाउने शिक्षकहरूले। त्यो अवस्था छ। त्यसले गर्दा शिक्षाको गुणस्तर बढाउने, शिक्षा स्वास्थ्यलाई राज्यले कसरी प्राथमिकता दिने, एउटा त्यो सामाजिक पूर्वाधारका विषयमा मेन खास। अब अर्को आर्थिक पूर्वाधारका विषयमा त छँदैछ। अब सङ्घीय सरकारले साना आयोजनामा हात हाल्नु हुँदैन। राष्ट्रिय प्राथमिकताका, राष्ट्रिय गौरवका रूपान्तरणकारी आयोजना जुन भनिएको छ, त्यस्ता आयोजनाहरू नै प्राथमिकतामा राख्नुपर्ने हुन्छ। यो सानातिना आयोजनाहरू, खानेपानी, सडक, सिँचाइ लगायतका आयोजनाहरू प्रदेश र स्थानीय तहलाई नै दिनुपर्ने हुन्छ। र त्यो उनीहरू स्थानीय तहसँग भिजेका पनि छन्। उनीहरूलाई कुन आयोजना आवश्यक छ, कुन ठाउँमा कस्तो कार्यक्रम आवश्यक छ, स्थानीय तहलाई पनि राम्रोसँग थाहा छ। त्यसले गर्दा त्यतातिर जोड दिनुपर्ने हुन्छ। सङ्घीय सरकारले त उनीहरूको साधन स्रोत व्यवस्थापन गरिदिने, क्षमता वृद्धिमा सहयोग गरिदिने र आफूले ठुला आयोजनाहरू सञ्चालन गर्ने, राष्ट्रिय प्राथमिकताका सामाजिक विकासका आयोजनाहरू सञ्चालन गर्ने, सामाजिक सुरक्षाको विषयमा सङ्घीय सरकारले सोच्नुपर्ने हुन्छ। र अहिलेका ठुला आयोजनाहरूलाई सम्पन्न गरेर जनतालाई कसरी यसको प्रतिफल दिने त्यो नै सोच्नुपर्ने हुन्छ। जलविद्युत आयोजनाहरू धेरै अधुरा छन्, सडक आयोजनाहरू, ठुला आयोजनाहरू धेरै अधुरा छन्, सिँचाइका आयोजनाहरू धेरै अधुरा छन्। यी आयोजनाहरूलाई सम्पन्न गर्ने किसिमले नै प्राथमिकता दिनुपर्छ। र यी सबैको केन्द्रबिन्दु भनेको रोजगारी बढाउने, कृषिलाई प्राथमिकता दिने, उद्योगलाई प्राथमिकता दिने। अहिले हाम्रो कुल गार्हस्थ उत्पादनमा उद्योगको हिस्सा हेर्नुहुन्छ भने 13.7% भनेको छ। त्यो उद्योगमा पनि हामी उत्पादनमूलक म्यानुफ्याक्चरिङ उद्योग भन्छौँ। हाम्रो आफ्नो उत्पादन गर्ने उद्योगहरूको जम्मा 5% को हाराहारीमा मात्रै योगदान छ। जबकि हाम्रो सन् 1990 को दशकमा यो 9% सम्म थियो, बढ्दै गएको छ। उद्योगतिर रुचि नै कम भयो। स्थानीय स्रोत साधन, स्थानीय कच्चा पदार्थ प्रयोगबाट उत्पादन गर्ने भन्दा पनि आयातित वस्तुबाट उत्पादन गर्ने, जुन चाहिँ हामी आफै गर्न सक्छौँ। म उदाहरणको लागि भन्छु, तपाईँले तेल उद्योग चलाउनु भयो, खाने तेल भन्नुहोस् न, त्यो तपाईँ तोरी उत्पादन त गर्न सक्नुहुन्छ नि मुलुकमा, तर तोरी उत्पादन गर्नुहुन्न, तोरी आयात गर्नुहुन्छ र पेलेर मात्रै तपाईँ दिनुहुन्छ। यही हो समस्या। तोरीको त कमसेकम यहाँ पेलेर बनाइन्छ, यहाँ त कच्चा पदार्थ पनि रिफिलिङ मात्रै रिफिलिङ गर्ने। जस्तै पाम आइलको केस हेरौँ होइन, हाम्रो घिउ तेल, वनस्पति घिउ तेलको अवस्था हेरौँ, रिफिलिङ होइन गर्ने मात्रै पनि छन्। कतिपय अब हाम्रो कस्तो छ भने उद्योगतिर हाम्रो ध्यान कम गयो। सरकारले नीतिगत व्यवस्था गर्ने, सहजीकरण गर्ने त्यो आफ्नो ठाउँमा छ। सरकारका नीति कार्यक्रम नभएका होइनन्, छन्, केही भएका पनि छन्। तर हाम्रो औद्योगिक विकासको लागि निजी क्षेत्र पनि तयार हुनुपर्ने हुन्छ। हामीले भर्खरै हेऱ्यौँ, निजी क्षेत्रले सन् 2030 मुलुकको अर्थतन्त्रलाई 1 खर्ब अमेरिकी डलरको बनाउने भनेपछि 3 गुणा बढाउने किसिमको जुन आर्थिक रूपान्तरण कार्यक्रम ल्यायो, साँच्चीकै त्यो कार्यक्रम सहयोग गर्ने र साँच्चीकै निजी क्षेत्रले यसलाई गर्नै खोजेको ल्याएको भने अत्यन्त राम्रो हो। त्यसलाई सरकारले सपोर्ट गर्ने र निजी क्षेत्र त्यो हिसाबले अगाडि बढ्ने भने मुलुकको आर्थिक विकास पक्कै पनि हुन्छ। तर हामीले योजना अत्यन्त राम्रा ल्याउँछौँ, कार्यान्वयनमा हामी अलिकति पछाडि। योभन्दा अगाडि पनि विभिन्न किसिमका निजी क्षेत्रले कार्यक्रम ल्याएकै हो नि। एक गाउँ एक उत्पादन जस्ता कार्यक्रम पनि एफएनसिसिआईले ल्याएको हो। सरकारले पनि त्यसलाई सपोर्ट गर्ने किसिमका कार्यक्रमहरू ल्याएको हो। निकासीमूलक उद्योगहरूलाई प्रवर्धन गर्ने किसिमले ल्याएको हो। निकासी गर्न सकिने उत्पादनहरू के छन् तिनीहरूको पहिचान गर्ने, निकासी गर्ने, निकासीमा हामीले नगद अनुदानको व्यवस्था पनि ल्यायौँ। तर ती कार्यक्रमहरू कति प्रभावकारी भए, यही नै समस्या हो। जस्तो प्रभावकारिताको कुरा गर्दाखेरि जस्तो तपाईँले अघि रोजगारीको प्रसङ्ग ल्याउनु भयो, युवा स्वरोजगार कार्यक्रम भनेर पनि आयो, तर त्यो पनि ठिक ढङ्गबाट अगाडि त बढेन। हामी कहाँनिर चुक्छौँ? समस्या कहाँनिर छ हाम्रो? हामी एउटा कार्यान्वयनमा चुक्छौँ। अर्को कुरो, हामीले जुन रूपमा जुन उद्देश्यलाई ल्याएको हो त्यो उद्देश्य पुरा गर्नलाई कार्यक्रम स्वतन्त्र निष्पक्ष रूपमा चलाउन दिँदैनौँ।
जस्तै युवा स्वरोजगार कार्यक्रम जुन उद्देश्यका साथ ल्याइएको थियो, यसलाई सानातिना उद्योगहरू सञ्चालन गर्ने, 2 लाखसम्म अथवा ऋण दिने, निर्ब्याजी अथवा जमानीमै दिने, सामूहिक जमानीमै दिने र त्यसलाई ब्याज पनि अनुदान दिने, केही काम गरोस्, स्थानीय उत्पादनमा प्रोत्साहन दियोस्, स्थानीय सिप प्रविधिको प्रयोग गरोस्, स्थानीय कच्चा पदार्थको प्रयोग गरोस् भन्ने किसिमले दिएको हो। ती कार्यक्रमहरू सञ्चालन गर्नलाई कार्यक्रमको लक्षित ग्रुप छनौटमै हामी त्यति राम्रोसँग ध्यान दिँदैनौँ। एउटा अलिकति हाम्रो यो राजनैतिक समस्या पनि छ, कतिपय अवस्थामा रुलिङ पार्टी र अथवा त्योसँग सम्बन्धितहरूले पनि कसलाई दिने त्यो कार्यक्रम, कसलाई चाहिँ यो कार्यक्रमले जीवनस्तर उठाउन सकिन्छ भन्ने किसिमको पनि छ। अर्को कुरो जुन किसिमले त्यसलाई ल्याइएको थियो, पछि सहकारी मार्फत त्यो ऋण लगानी गर्ने भन्दा सहकारी कस्ता छान्ने हो त भन्दा जो नजिक छन्, जो पहुँचमा छन्, जसले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने समूह व्यक्तिलाई प्रभाव पार्छन्, त्यस्ता पनि रहे र यो कार्यक्रम चाहिँ को ऋण ल्याएपछि तिर्नु पर्दैन भन्ने किसिमको एउटा भावना पनि हुँदै गयो। कुनै बेला हाम्रो 30,000सम्मको अथवा 1 लाखसम्मको ऋण मिना पनि भएको थियो, त्यसले गर्दा यो ऋण मिना हुन्छ, ब्याज पनि तिर्नु पर्दैन भन्ने एउटा सोचाइ पनि हुँदै गयो र सहकारीहरूले त्यसलाई व्यवस्थित तरिकाले साँच्चीकै बेरोजगार युवाहरूलाई ऋण दिनुपर्नेमा त्यसो पनि गर्न सकेनन्। सहकारी आफैले पनि त्यो रकमहरू मास्ने गरे। हामी कार्यान्वयनमा हामी प्रतिबद्ध पनि हुन सकेनौँ र गर्नुपर्छ यो कार्यक्रम मुलुकको लागि हो भन्दा पनि व्यक्तिगत स्वार्थले अलिकति समस्या देखियो। मोनिटरिङ पनि ठिक ढङ्गबाट हुँदैन हामी कहाँ। मोनिटरिङ सिद्धान्तमा राम्रो छ, मोनिटरिङ गर्ने मेकानिजम पनि छन्, तर मोनिटरिङ कस्तो भयो भने नियमित प्रक्रिया, नियमित काम को रूपमा लियो, साँच्चीकै त्यसलाई अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने र यो भएन किन भएन भनेर प्रश्न गर्ने र जायज प्रश्नको जायज उत्तर छैन भने त्यसलाई कारबाही गर्ने अझै हामी गर्न सकेका छैनौँ। जस्तै राष्ट्रिय योजना आयोग छ अनुगमन मूल्याङ्कनको लागि, प्रधानमन्त्री कार्यालय छ, विषयगत मन्त्रालय छन्, अर्थ मन्त्रालय स्वयंले गर्छ। युवा स्वरोजगार कोषको हकमा राष्ट्रिय योजना आयोगको हैसियतको युवा स्वरोजगार कोषको उपाध्यक्षलाई राखेर योजना आयोगको उपाध्यक्षको हैसियतको व्यक्ति र त्यति ठुलो संरचना बनाएर त्यसलाई कार्यान्वयनमा लान खोजेको छ। अत्यन्त पवित्र उद्देश्यका साथ ल्याइयो, तर त्यो कार्यक्रमलाई सामान्य हिसाबले सहकारी स्टाइलले चलाइयो, त्यसले गर्दा त्यसको भएन र त्यस्ता कार्यक्रम सञ्चालन गर्ने धेरै निकाय भए। गरिबी निर्माण कोषले त्यस्तै कार्यक्रम सञ्चालन गरिरहेको छ, युवा स्वरोजगार कोषले त्यस्तै कार्यक्रम सञ्चालन गरिरहेको छ, लघु वित्तहरूले त्यस्तै कार्यक्रम सञ्चालन गर्छन्, साना किसानहरूले त्यस्तै कार्यक्रम सञ्चालन गर्छन्। यति धेरै छरिए, यति धेरै डुप्लिकेसन भयो कि उद्योग मन्त्रालयले पनि साना उद्योगहरूलाई प्रोत्साहन गर्ने त्यस्तै कार्यक्रमहरू छन्। त्यसकारण ती सबैलाई एकै ठाउँमा लाने, लक्षित वर्गलाई एउटै मात्रै कार्यक्रमहरू जाओस् र त्यसलाई सही रूपमा सञ्चालन गर्न सकियोस् र त्यसको प्रभावकारिताको अनुगमन मूल्याङ्कन राम्रो होस् र नतिजा आओस् भन्ने उद्देश्य नीतिको पनि हो, कार्यक्रमको पनि हो, सरकारको पनि हो। तर त्यो कार्यान्वयनमा चाहिँ जुन मेकानिजम छ त्यो मेकानिजम प्रभावकारी हुन सकेन, नतिजा आउन सकेन। समस्या यहीँनिर छ। मैले एउटै प्रश्न गरेँ अन्तिममा, जस्तो तब हामीले जति पनि छलफल गऱ्यौँ, एउटा नागरिकले के पाइयो भन्दाखेरि चाहिँ मैले के पाएँ, एउटा नागरिकले के पायो भनेर हेर्छ। तपाईँले ठ्याक्कै यस्तो भन्न सक्नुहुन्छ यो वर्ष नागरिकले पाउन सकेको कुरा चाहिँ यो हो? अब अहिले यो वर्ष नागरिकले मैले यही पाएँ भनेर गर्व गर्ने सिधै विषय त सायद कमै देखिन्छ, किनभने यो कोभिडको समस्याले गर्दा पनि नागरिकलाई केही दिन यसैको कोभिड समस्यालाई समाधान गर्न सरकारले केही कामहरू गर्यो। जस्तै निःशुल्क उपचारको व्यवस्था गरिदियो, खोपको व्यवस्था गरिरहेको छ। कतिपय अवस्थामा सरकारको हातमा नभएको खोप समयमा नआएको होला, निःशुल्क खोपको व्यवस्था, निःशुल्क उपचारको व्यवस्था र सेवा प्रभावकारी बनाउन स्थानीय तहहरूले जुन सक्रियता देखाए, यसको व्यवस्थापन गर्न सक्रियता देखाए, त्यो सकारात्मक पक्ष हो। र अरू नागरिकले के पायो भन्दा नि नागरिकले सेवा प्रवाहमा आफूले सेवा लिन जाँदा तत्काल सहज रूपमा सेवा पाउन सक्यो भने त्यही नै पाएको मानिन्छ। नागरिक सबैलाई घर घरमा केही गोजी भरिदिने कार्यक्रमहरू त त्यसरी हुँदैनन्। तर सरकारको काम कारबाही के हो र नागरिकले पाउने सेवा सरकारबाट तत्काल प्रभावकारी रूपमा पाए कि पाएनन्, अथवा त्यसलाई पाउनलाई झन्झट कति बेहोरे भन्ने हो, त्यो विषयमा चाहिँ यो आर्थिक वर्षमा हामीले जुन रूपमा सोचेका थियौँ त्यो रूपमा चाहिँ पाउन सकेको अलि यो कोभिडको व्यवस्थापन
बाहेक अन्य चाहिँ समस्या पनि देखिएको छ। मैले त्यति नागरिकहरूले यो वर्ष जति अपेक्षा गर्नुपर्ने थियो त्यति अपेक्षा गर्ने वर्ष पनि होइन। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद, नमस्कार। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।